हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी क्लास टुवेल्भको अकाउन्ट्स पढ्न जाँदैछौँ है त जसमा चाहिँ आज हाम्रो रहेको छ च्याप्टर टू इस्यु अफ द सेयर फर द क्यास है त हामीले यसमा त अघिका क्लासेसहरूमा चाहिँ जुन हाम्रो च्याप्टर टूसँग सम्बन्धित हामीले इस्यु अफ द सेर फर द क्याससँग रिलेटेड हामीले धेरै क्वेसनहरू चाहिँ हामीले इक्जाममा सोधेको क्वेसनहरू हामीले सल्भ गरिसकेको त है त र आज चाहिँ हाम्रो त्यो इस्यु अफ द सेयर फर द क्याससँग रिलेटेड नै हाम्रो फर फ्युचर अफ द सेर्सको क्वेसन चाहिँ हामी गर्न जाँदैछौँ है त जुन चाहिँ हाम्रो नेप सल्युसन अथवा पास क्वेसन पनि भनिन्छ त्यसबाट चाहिँ हामी गर्दैछौँ है त र आजको लागि हाम्रो यहाँ रहेको छ कोइसन नम्बर वान र हाम्रो रहेको रे छ यसमा फर्फिचर एन्ड द रिइस्यु अफ द सेयर्स है त भनेपछि हाम्रो यहाँ रहेको छ अ कम्पनी फर्फिटेड है त जुन क्वेसन चाहिँ हाम्रो दुई हजार छत्तर साल सेट बिमा क्वेसन नम्बर टेनमा सोधिएको छ है त अ कम्पनी फर्फिटेड टु हन्ड्रेड सेयर्स अफ रुपिज हन्ड्रेड इज अफ अ फ सेयर होल्डर फर नन पेमेन्ट अफ द फाइनल कल अफ रुपिस चालिस पर सेयर है अफ द फर्फिटेड सेयर हन्ड्रेड सेयर्स वे रि इस्युडेड रिइस्युड एट द टेन रुपिस एट्टी पर सेयर्स भन्ने कुरा रहेको छ है त अर्थात् के भन्दा चाहिँ एउटा कम्पनीले चाहिँ के गरेछ भन्दा एउटा सेयर होल्डरहरूले चाहिँ फाइनल कल नदिएको भएको कारणले गर्दा उसले सेयर हेल गरेको दुई सय नम्बर अफ सेयर हेल गरेको थियो उसले हो त्यसलाई चाहिँ उसले के गरेछ भन्दा अब फर्फिटेड गरेछ है अब यसरी उसले फर्फिटेड गरेको जुन थियो दुई सय मध्ये सेयरमध्ये उसले चाहिँ के गरेछ भन्दा दुई सय सेयरमध्ये चाहिँ उसले सय सेयर चाहिँ फेरि रिइस्युट गरेछ कतिमा भन्दा अस्सी रुपियाँमा अर्थात् हाम्रो त यसको फेस भ्यालु त कति थियो भन्दा सय थियो अब सयको फेस भ्यालुको सेयर त फेरि इस्युट गरेछ कतिमा असीमा भन्नुको अर्थ त्यहाँ त कति रहेछ भन्दा डिस्काउन्ट रहेछ भने चाहिँ हाम्रो फेस भ्याल्युभन्दा कममा यसरी इस्यु गरिसकेपछि यसमा डिस्काउन्ट आउँछ यदि फेस भ्याल्युभन्दा बडीमा बेचेको भए है त बडीमा चाहिँ इस्यु गरेको भए त्यस्तो अवस्थामा के हुन्थ्यो भन्दा त्यसमा चाहिँ प्रिमियम आउँथ्यो तर फेस भ्याल्युभन्दा हाम्रो कममा चाहिँ इस्यु गरेको भएको कारणले गर्दा यसमा चाहिँ हाम्रो यहाँ के रहेछ भन्दा डिस्काउन्ट चाहिँ रहेछ भन्ने कुरा भयो है त र हाम्रो यहाँ रिक्वायरमा रहेको छ जनरल इन्ट्रेस्ट फर फर्निचर रिइस्यु एन्ड द ट्रान्सफर भन्ने कुरा रहेको छ है त हामीले सुरुमा जनरल इन्ट्रेस्ट पढाउनु पऱ्यो एउटा फर्फिचरको त्यसपछि रिइस्युको र त्यसपछि हाम्रो ट्रान्सफरको है त जुन चाहिँ हाम्रो यति क्वेसनको लागि चाहिँ हामीलाई एक्जाममा चाहिँ थ्री मार्क्स चाहिँ एलोकेट गरेको रहेछ है त यो हाम्रो एउटालाई यतिलाई फर्निचरसँग रिलेटेडको जनरल इन्ट्रेसलाई वान मार्क्स यो रिइस्युको सँग रिलेटेड जनरल इन्ट्रीलाई हाम्रो वान मार्क्स र ट्रान्सफरसँग रिलेटेड जनरल इन्ट्रीलाई हाम्रो वान मार्क्स यसरी एलोट गरेको रहेछ है त वान प्लस वान प्लस वान, वान गरेर हाम्रो थ्री है त भनेपछि हाम्रो यहाँ रहेको छ सल्युसन है त यो भनेको हाम्रो के हो त भन्दा जनरल इन्ट्रिजको कुरा हुने भयो है त जसमा चाहिँ जा अब हाम्रो यहाँ एउटा हुन्छ हाम्रो डेटको कोलम है त डेट त हुन त दिएको छैन त्यही पनि हामी यसमा एबिसी भयो नि देखाउँला नि त है पार्टिकुलर्स एलएफ र त्यसपछि हाम्रो के छ भन्दा डेबिट रुपिस र हाम्रो रहेको छ यसमा क्रेडिट रुपिस है त यसरी डेबिट रुपिस र क्रेडिट रुपिस चाहिँ हाम्रो चाहिँ यस प्रकारको रहेको पाइन्छ सँगसँगै गर्नु है म सँगै त्यस्तो गर्दाखेरि अब बुझिन्छ नि त चाहिँ जुन यो कल्सिन एरियर भएको हुन्छ हो यसरी कल्सिन एरियर भनेको चाहिँ उनीहरूलाई चाहिँ कम्पनीले जुन कल गरेको हुन्छ मनी हो त्यो सेयर होल्डरहरू चाहिँ त्यो कल गरेको मनी चाहिँ समय अवधिभित्र चाहिँ तिर्न नसक्नु भनेर चाहिँ बुझिन्छ यसरी कल्सिन एरियर भएको खण्डमा चाहिँ हाम्रो फर भन्ने केस चाहिँ आउँछ है त भने चाहिँ अब हाम्रो यहाँ नम्बर एमा रहेको छ के लागि भन्दा हाम्रो यहाँ फर फर फ्युचर अफ टु हन्ड्रेड सेयर्स भन्ने कुरा भयो है त फर फ्युचर्स अफ टु हन्ड्रेड सेयर्समा अब हामीले यसरी फरफिचर गर्दाखेरि हाम्रो जनरल इन्ट्री हाम्रो के आउँछ भन्दा चाहिँ हाम्रो जहिले पनि सेयर क्यापिटल चाहिँ हाम्रो के हुन्थ्यो डे क्रेडिट साइडमा हुन्थ्यो अब हामीले यसलाई फरफिचर गरेपछि अब हामीले त्यसलाई रिभर्स गर्नको लागि हाम्रो के हुन्छ त सेयर क्यापिटल हाम्रो डेबिट साइडमा हुन्छ है त सेयर क्यापिटल अकाउन्ट है डेबिट साइडमा कति नम्बर अफ सेयर्स हाम्रो फर्फिचेट गरेको छ भन्दा दुई सय नम्बर अफ सेयर्स र कति भ्यालुमा हामीले कति भ्यालु बराबरको चाहिँ यसले गरेको छ भन्दा दुई सय भ्याल्यु बराबरले कति छ सय भ्यालु बराबरले भनेपछि अब हाम्रो कति आउनुभयो त दुई सय इन्टु सय गर्दा जम्मा हाम्रो बिस हजार बराबरको भ्यालु भएको अमाउ भएको एमाउन्ट चाहिँ अब हाम्रो के गरेछ भन्दा त्यसलाई चाहिँ फर्फिचेट गरेछ है त भनेपछि अब यसमा हाम्रो के छ भन्दा सेयर फर फ्युचर हाम्रो सेयर फर फिचर सेयर फर फिचरमा आउने भनेको कुन अमाउन्ट आउने हो भने चाहिँ जुन चाहिँ उसले चाहिँ के गरेको छ त भन्दा अलरेडी पेड गरिसकेको छ भनेको छ है अलरेडी पेड गरेकोमा त यसमा के छ भन्दा उनीहरूले यहाँ क्वेसनले के भने भन्दा सय फेस भ्यालु भएकोमा उसले चाहिँ कति चाहिँ पेमेन्ट गर्न सकेन भने छ चालिस रुपियाँ पेमेन्ट गर्न सकेन भने छ भनेपछि सय माइनस चालिस गर्दा बाँकी यसको साठी रुपियाँ त यसले तिरिएको रहेछ नि त चालिस रुपियाँ पो उले उले उसले त तिर्न नसकेको तर उसले साठी रुपियाँ त तिरेछ नि त हो उसले जति अमाउन्ट तिरेको छ त्यो चाहिँ उसको लागि चा, के हुन्छ त भन्दा सेयर फर्फिचरभित्र आउने गर्दछ भने चाहिँ हाम्रो नम्बर अफ सेयर्स दुई सय हो भनेदेखि हाम्रो साठी रुपियाँ चाहिँ हाम्रो के छ त अलरेडी दिइसकेको छ त्यही दिइसकेको एमाउन्टलाई चाहिँ उसले चाहिँ जफत गरेको भनेर चाहिँ बुझिन्छ है त दुई सय इन्टु साठी गर्दाखेरि हाम्रो कति आउनुभयो त भन्दा छ दुना बाह्र गरेर बाह्र हजार बराबरको चाहिँ अमाउन्ट आउने भयो र यसपछि हाम्रो के छ अर्को यहाँ आउने भनेको कल्स इन एरियर उनीहरूले दिन नसकेको एमाउन्ट भनेको कति हो त दुई सय नम्बर अफ सेयर्समा रुपिस चालिस रुपियाँ बराबरको चाहिँ उनीहरूको एरियर भयो नि त उनीहरूले नदिन नसकेको भनेपछि कति छ हाम्रो चालिस रुपियाँ भनेपछि चार दुना आठ यति गरेर हाम्रो कति भयो त्यसमा आठ हजार बराबरको सेयर चाहिँ यसरी कल्स इन एरियरमा आयो भनेपछि अब हाम्रो यहाँ जनरल इन्ट्री हुन्छ बिङ फर फ्युचर फर फ्युचर अफ टु हन्ड्रेड सेर्स फर किन भन्दा फर नन पेमेन्ट है त फर नन पेमेन्ट अफ फाइनल कल है त फाइनल कल चाहिँ उसले नन पेमेन्ट गरेको भएर चाहिँ उसको चाहिँ के गर्यो भन्दा त्यसलाई चाहिँ फरफिटेड गरेको हो है त यसरी चाहिँ हाम्रो एउटा पर्फिटरसँग रिलेटेड जनरल इन्ट्री सक्यो यति जनरल इन्ट्री गरिसकेपछि हाम्रो कति आयो त वान मार्क्स है त वान मार्क्स आयो कति आयो वान मार्क्स आयो यस्तो हुन्छ है यसरी हाम्रो एक्जाममा चाहिँ मार्क्सहरू एलोकेट गरेको रहेछ है त र नम्बर बीमा अब हाम्रो यहाँ नम्बर बीमा के हुन्छ भन्दा हामीलाई रिइस्युको लागि चाहिँ बना भन्दैछ है त अब यसमा हामीलाई क्वेसनलाई रिइस्यु हाम्रो जति फर्फिटेट गरेको हो त्यति नै रिइस्यु गरेको हो त होइन दुई सय नम्बर अफ सेयर उसले फर्फिटेड गरेको तर उसले जम्मा सय सेयर्स मात्रै के गर्यो भन्दा फ रिइस्यु गरेछ है त भनेपछि सय सेयरलाई चाहिँ उसले रिइस्यु गरेको छैन भनेको रहेछ है त रिइस्यु भनेको मतलब त्यो फर्फिटेट गरेको सेयरलाई चाहिँ फेरि पब्लिकले चाहिँ के गर्यो भन्दा चाहिँ रिइस्यु गर्यो भन्न खोजेको है त यो कुराहरू भयो रिइस्यु अफ द कति छ हाम्रो यसमा रिइस्यु अफ हन्ड्रेड सेयर्स है यसमा र अब हामीले यसरी रिइस्यु गर्दा त जहिले पनि सेयरहरू इस्यु गर्दाखेरि हामीलाई के आउँछ त भन्दा क्यास आउने गर्दछ भने चाहिँ हामी यहाँ के लेख्छौँ ब्याङ्क एकाउन्ट भने चाहिँ हाम्रो नम्बर अफ सेयर रिइस्यु भनेको सय हो र हामीले रिइस्यु गर्दाखेरि कतिमा इस्यु गरेको छौँ भन्दाखेरि हाम्रो असी पर सेयरमा हामीले के गरेका छौँ रिइस्यु गरेका छौँ है त यसरी हाम्रो कति आउनु भयो त सय इन्टु असी गर्दाखेरि आठ हजार बराबरको र अब हाम्रो त फेस भ्यालु त सय हो बाँकी जुन अब असी अथवा सय माइनस असी गर्दाखेरि हाम्रो जुन बिस आउँछ नि त्यो भनेको हाम्रो डिस्काउन्ट हो नि हो त्यो डिस्काउन्ट चाहिँ हाम्रो केमा ट्रान्सफर गर्छौँ भन्दा सेयर फर फ्युचर एकाउन्टमा ट्रान्सफर गर्छौँ है त्यो सेयर फर फिचर है सेयर फर फ्युचर एकाउन्ट गरेर हाम्रो नम्बर अफ सेयर कति थियो सय इन्टु हाम्रो रुपिस बिस गर्छौँ है त भनेपछि हाम्रो कति आउनुभयो त दुई हजार बराबरको र हाम्रो टुमा छ सेयर क्यापिटल एकाउन्ट के छ हाम्रो यसमा सेयर क्यापिटल अकाउन्ट गरेर यसरी चाहिँ हाम्रो कति आउनु भयो सेयर क्यापिटल एकाउन्टमा त हाम्रो जहिले पनि फेस भ्याल्यु बराबरकै हुन्छ भनेपछि सय इन्टु हाम्रो फेस भ्यालु पनि कति हो त सय भनेपछि यसरी हाम्रो कति आयो त्यसमा दस हजार भनेपछि हाम्रो ट्याली भयो त डेबिट साइड र क्रेडिट साइड भयो भने चाहिँ यसरी हाम्रो चाहिँ यो रिइस्यु अफ द सेयरको चाहिँ हामी यसरी जर्नल इन्ट्री पास गर्छौँ है त हाम्रो यहाँ न्यारेसन रहेको छ बिङ रिइस्यु है बिङ रिइस्यु अफ हन्ड्रेड सेयर्स हन्ड्रेड सेट्स कतिमा भन्दा एट द रेट रुपिज ह एट्टी इच है त हाम्रो यसमा यति भयो यो भनेको हाम्रो के हो भन्दा रिइस्यु अफ द हन्ड्रेड सेटको जनरल इन्ट्री है त र यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसैमा यसैमा हाम्रो के भयो त भन्दा नम्बर सीमा यो भनेको हाम्रो जर्नल इन्ट्री रहेको छ यसमा ट्रान्सफर है त ट्रान्सफर केमा ट्रान्सफर भन्दा क्यापिटल रिजर्भमा है त ट्रान्सफर टु क्यापिटल टु क्यापिटल रिजर्भ भनेको छ है त भनेपछि हामीले यहाँ हेरौँ जुन हाम्रो के हुन्छ त अब भन्दा जति पनि हाम्रो सेयर फर फ्युचर एकाउन्टको चाहिँ ब्यालेन्स हुन्छ नि त्यो हामी केमा ट्रान्सफर गर्छौँ भन्दाखेरि क्यापिटल रिजर्भमा तर हाम्रो सेयर फर फिचर एकाउन्ट त के छ केमा हुन्छ केमा छ भन्दा यहाँ बाह्र हजार क्रेडिट साइडमा रहेको छ र अर्को हाम्रो दुई हजार त डेबिट साइडमा रहेको छ भनेपछि अब के हुन्छ त हाम्रो यसमा सेयर फर फिचर एकाउन्ट त्यो भयो प्लस रिइस्यु गर्दाखेरि पनि हाम्रो सेयर फर फिचर भनेर यहाँ कति हालेको छ त दुई हजार बराबरको भनेपछि अब हाम्रो यहाँ कति आउनुभयो त हेरौँ यसमा ट्रान्सफर हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने भनेको जति पनि हामीले त्यो के गरेको हुन्छ भन्दा कल्सिन एरियर गरेको अमाउन्ट हुन्छ नि कल्सिन एरियर गरेको अमाउन्ट प्लस अब हेरौँ यसमा हाम्रो पहिला हामी यसमा हेरौँ द ट्रान्सफर टु द क्यापिटल रिजर्भमा ट्रान्सफर हुने अमाउन्ट है त सेयर है त भनेपछि सेयर फर फ्युचर है त सेयर फर फ्युचर एकाउन्ट डेबिटेड टु हाम्रो के हुन्छ त क्यापिटल रिजर्भ है त क्यापिटल रिजर्भ यसमा चाहिँ हाम्रो कुन मनी चाहिँ हाम्रो ट्रान्सफर हुन्छ भन्दाखेरि हाम्रो यहाँ गेन अन द फर फ्युचर एमाउन्ट है त फर फ्युचर गर्दाखेरिको अमाउन्टमा चाहिँ भएको गेनहरूलाई चाहिँ यसलाई यसमा चाहिँ ट्रान्सफर गरिन्छ है त हाम्रो यसमा चाहिँ प्रफिट चाहिँ कसरी निकाल्छ भन्दा चा चाहिँ हामीले नम्बर अफ सेयर यदि यो फर फ्युचर गरेको भएर चाहिँ हामीले कति आयो त हामीलाई फर्फिचर गरेको भएर हामीलाई असी आयो कति आयो त हामीलाई फर्फिचर गरेको भएर असी आयो तर हामीलाई यदि यो फर्फिचर नगरेको भए भए हामीलाई कति आउनु पर्थ्यो त यसमा भन्दा हाम्रो कल कलेजमा जुन हाम्रो फेल भएको कति थियो चालिस है त यदि चालिस पेड नगरेको भएको कारणले गर्दाखेरि यसरी फर्फिचर गऱ्यो हो नि त हाम्रो चालिस रुपियाँ पर्सेर नदिएको भएको कारणले गर्दाखेरि हामीले फेरि के थी थी गरे, गरे हो रिस्यु हो यसरी रिइस्यु गर्दाखेरि त हामीले एउटा सय बराबर असी आयो नि त भनेपछि हाम्रो कति जति चाहिँ हाम्रो यहाँ उ रहेछ त भन्दा हाम्रो असी आयो तर हाम्रो यदि फर्फिचर नगरेको भए भए हाम्रो कति हुन्थ्यो त जम्मा चालिस मात्रै आउँथ्यो त्यही भएर चाहिँ यसरी फर्फिचर गरेको भएर चाहिँ हाम्रो हाम्रो कति आएछ त असी छ अहिले पहिला हाम्रो कति दिनु पर्थ्यो चालिस भने चाहिँ हाम्रो कति भयो भन्दा असी माइनस चालिस गर्दा चाहिँ फर गर्दा चाहिँ चालिस पर्सेयर चाहिँ फाइदा भएछ भने चाहिँ हाम्रो नम्बर अफ सेयर इस्यु कति थियो त सय है त यसरी चाहिँ आउने भयो है त यसमा जुन चाहिँ हामीले क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ र यसरी अब हाम्रो नेक्स्ट क्वेसन गर्दाखेरि अझै यो हाम्रो सेयर फर चाहिँ गेन कसरी आयो भन्ने कुरा चाहिँ अझै हामी बुझ्छौँ है त भने चाहिँ सय भनेपछि के छ एट्टी माइनस फोर्टी गर्दा हाम्रो चालिस इन्टु सय गर्दा हाम्रो चार हजार आयो है त जसलाई चाहिँ हामीले केमा ट्रान्सफर गऱ्यो भन्दा क्यापिटल रिजर्भमा र अब हाम्रो जनरल इन्ट्री रहेको छ यसमा बिङ गेन अन फरफ्युचर गेन अन फरफ्युचर अमाउन्ट ट्रान्सफर ट्रान्सफर टु केमा भन्दा क्यापिटल रिजर्भमा ट्रान्सफर टु क्यापिटल रिजर्भ अकाउन्ट भन्ने कुरा रहेको छ है त यसरी यसरी चाहिँ हाम्रो यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त थ्री मार्क्स आयो है त अब हजुरहरूले यसमा चाहिँ अब जुन अलिकति नबुझ्या हुनसक्ने भनेको अब यही होला है त सेल फर फिचरको गेन कसरी आयो भन्ने कुरा त्यही पनि अब सकभर बुझ्नुभयो होला जस्तो लाग्छ मलाई अब हाम्रो यो नेक्स्ट क्वेसन गर्दाखेरि अझै बुझिन्छ नि त है त र यस्तै नै हाम्रो क्वेसन सोध्ने रहेछ यो फर्फिचरसँग रिलेटेड चाहिँ र आजको लागि हाम्रो यहाँ रहेको छ कोइसन नम्बर टू है त जुन चाहिँ हाम्रो दुई हजार छत्तर सालमा चाहिँ सेटसीमा चाहिँ क्वेसन नम्बर टेनमा चाहिँ सोधिएको रहेछ है त अ कम्पनी फर्फिटेड हन्ड्रेड सेयर्स अफ रुपिज हन्ड्रेड इज भनेछ है त भने चाहिँ फेस भ्यालु सय भएको सेयर चाहिँ उसले कति गरेछ भन्दा फर्फिटेड गरेछ र कति नम्बर अफ सेयर भन्दा सय नम्बर अफ सेयर नै उसले फर्फिचर गरेछ किन चाहिँ उसले फर्फिचर गरेछ भन्दा चा चाहिँ फर नन पेमेन्ट अफ द फाइनल कल अफ रुपिज ट्वेन्टी पर सेयर्स भनेछ अर्थात् उसले चाहिँ फाइनल कल जति डिमान्ड गराएको थिएन हो उसले फाइनल कल पेमेन्ट नगरेको भएको कारणले गर्दाखेरि त्यो सय नम्बर अफ सेयर्स बराबरको चाहिँ बिस रुपियाँ दिन बाँकी थियो हो त्यति नै हाम्रो के गर्यो भन्दाखेरि फर्फिचर गऱ्यो भन्ने कुरा भयो है त दिस सेयर्स वेयर इस्युड एट रुपिज फिफ्टी पर सेयर भन्ने कुरा रहेछ है त र यो सेयर चाहिँ कतिमा इस्युट गरेर फेरि भन्दा रिइस्युट गरेर भन्दा चालिस पर सेयरमा है त हामीलाई रिक्वाडमा रहेको छ जनरल इन्ट्री फर द फर्फिचर रिइस्यु एन्ड द ट्रान्सफर भन्ने कुरा भयो है त यो क्वेसन हल्का मधुर मधुरो रहेछ जुन हामीलाई यहाँ सल्युसन रह्यो है भनेपछि अब मैले हल्का उ गरिदिन्छु नि त है हजुरले देख्नु भएको छ होला भनेपछि नम्बर अफ सेयर के छ हाम्रो सेयर फर्फिटेड कति छ हन्ड्रेड सेयर छ अरे कति छ हन्ड्रेड सेयर छ र यसको कति छ त फेस भ्यालु भनेको जम्मा सय रुपियाँ रुपिस सय रुपियाँ र उसले चाहिँ नदिएको नौ नन पेमेन्ट नन पेमेन्ट के हो त भन्दा नन पेमेन्ट अफ फाइनल कल फाइनल कल नदिएको है त यो भनेको के हो त हाम्रो आयो कल्स इन एरियरको कुरा है त कल्स इन एरियर रुपिज कति छ त भन्दा बिस पर सेयर चाहिँ रहेको छ र यसमा चाहिँ अब के छ भन्दा चाहिँ उनीहरूले चाहिँ फेरि सबै सेयर कति सेयर त भन्दा सय नम्बर अफ सेयर्स नै उनीहरूले के गर्यो भन्दा यसलाई रिइस्युट गर्यो है त रिस्युट गरेर कतिमा भन्दा रुपिस फिफ्टी पर सेयरमा गरेको छ भन्ने कुरा चाहिँ यति क्वेसनले चाहिँ हामीलाई गरेको छ है त यो कुराहरू भयो भने चाहिँ अब हाम्रो यहाँ रह्यो सल्युसन अन्तर्गत हाम्रो पनि सल्युसनै त हो नि है अगाडि लेखिसक्यो हामीले भने चाहिँ के छ भन्दा हाम्रो यसमा जनरल इन्ट्रेस्ट हाम्रो एउटा यसमा एउटा डेट आउँछ र त्यसपछि हाम्रो रहेछ पार्टिकुलर्स पार्टिकुलर्स आउँछ पार्टिकुलर्स एलएफ त्यसपछि हाम्रो डेबिट अमाउन्ट र त्यसपछि हाम्रो के छ भन्दा क्रेडिट अमाउन्ट चाहिँ रहेको छ यसरी र अब हाम्रो यहाँ छ नम्बर एमा नम्बर एमा हाम्रो के गर्नुपर्ने हो त जनरल इन्ट्री भन्दा फर द फर फिचरको लागि के को लागि भन्दा फर फर फिचर है त फर फर फिचर फर चाहिँ किन लेखिरहनु पऱ्यो है त हामी लेख्छौँ यसमा फर फिचर अफ कति सेयर भन्दाखेरि फर फिचर अफ हन्ड्रेड सेयर है त हन्ड्रेड सेयर्स बराबरको चाहिँ उसले के गर्यो त भन्दा फर्फिचर गऱ्यो अब यसको जनरल इन्ट्री हाम्रो जहिले पनि के हुन्छ त्यसमा यसमा फर्फिचर गर्दाखेरि चाहिँ सेयर क्यापिटल चाहिँ डेबिट साइडमा आउँछ सेयर क्यापिटल अकाउन्ट डेबिट टु भनेपछि यसमा डेबिटमा अब के हुन्छ भन्दा कति अमाउन्ट आउँछ भन्दा नम्बर अफ सेयर्स उसले कति गरेको हो भन्दा सय सेयर्स उसले के गरेको हो For गरे हो, हो साई साई गरे फर गरेको र यसको फेस भ्यालु कति थियो हेरौँ है त यसको फेस भ्यालु हाम्रो कति थियो सय नै थियो भने चाहिँ हाम्रो कति आउनुभयो त सय इन्टु सय गरेर जम्मा हाम्रो दस हजार आउने भयो है त र यसपछि हाम्रो टु के आउँछ हाम्रो यसमा सेयर फर फिचरको कुरा आउँछ है त टु सेयर फर फिचर र हाम्रो यो सेयर फर फिचर एकाउन्टमा आउने अमाउन्ट भनेको कति हो भन्दा त न हन्ड्रेड सेयर नै हो हाम्रो नम्बर अफ सेयर त हन्ड्रेड नै हो तर यो फर्फिचर चाहिँ कुन एमाउन्टलाई गर्छ भन्दा चाहिँ जति एमाउन्ट अलरेडी हाम्रो यो सेयर होल्डरले दिइसकेको छ नि हो त्यो एमाउन्ट चाहिँ आउँछ भनेपछि उसले फेल गरेको त आउँदैन तर उसले अलरेडी दिइसकेको एमाउन्टहरू चाहिँ उसले फर्फिचर गर्छ नि त भनेपछि हाम्रो यहाँ यसो क्वेसन हेर्दाखेरि चाहिँ के रहेछ भन्दा उसले नन पेमेन्ट कति गरेको बिस रुपियाँ भनेपछि हाम्रो यसले इस्यु गरेको उसको फेस भ्यालु त सय हो भनेपछि अर्थात् उसले सय माइनस बिस गरेर त उसले कति त भन्दा असी असी रुपियाँ त उसले अलरेडी दिइसकेको रहेछ भने चाहिँ हो यसलाई नै फर फिचरमा चाहिँ आउँछ है त भनेपछि हाम्रो कति अनुभयो त्यसमा यो भनेको सय माइनस बिस गरेर असी आउने गर्दछ है त यो कुराहरू चाहिँ भयो यसमा असी भने चाहिँ हाम्रो कति अनुभयो त्यसमा आठ हजार बराबरको यसरी एमाउन्ट आउने भयो र यसपछि हाम्रो जुन हाम्रो कल्सइन एरियर छ हाम्रो कति छ हेरौँ है त कल्स इन एरियर कल्सिन एरियर अकाउन्टमा हाम्रो यहाँ रहेको छ नम्बर अफ सेयर कति सय र कल्सिन एरिया त हामीलाई यसले नन पेमेन्ट कति गरे भन्छ बिस पर सेयर होइन त भनेपछि यसरी बिस आयो भने हाम्रो कति यसमा भयो दुई हजार भयो यसरी चाहिँ हाम्रो डेबिट साइडमा पनि दस हजार र क्रेडिट साइडमा पनि दस हजार भयो भने चाहिँ हाम्रो यसमा जनरल इन्ट्री सक्यो है त यसमा अब बिङ फर फ्युचर बिङ फर फ्युचर अफ हन्ड्रेड सेस फर है फर के को लागि भन्दा फर नन पेमेन्ट अफ के भन्दा फाइनल कल है त यसरी आउने भयो यति गरेपछि हाम्रो के आयो त वान मार्क्स आयो है त र यसपछि हाम्रो नम्बर बीमा रहेको छ के को लागि भन्दा फर रिइस्युको लागि है त रिइस्यु त गरेको तर अब कति नम्बर अफ सेस रिस रिइस्यु गरेर हेरौँ है त हामीलाई क्वेसनले चाहिँ के भनेर छ भन्दा दिस सेयर्स भनेको अर्थ के भन्दा चाहिँ जति नम्बर अफ सेयर्स फर्फिटर गराएको थियो नि हो त्यति सबै सेयर्स चाहिँ उसले के गरेछ भन्दा रिइस्यु गरेछ भने चाहिँ हाम्रो के भयो त रिइस्यु अफ कति भन्दा हन्ड्रेड सेयर्स है त रिइस्यु अफ हन्ड्रेड सेयर्स र हाम्रो यसमा के आउँछ त अब तपाईँहरू यसमा रिइस्यु गर्दाखेरि हाम्रो के आउँछ त क्यास आउँछ त्यही भएर हामी के गर्छौँ ब्याङ्क एकाउन्ट डेबिट गर्छ है त ब्याङ्क एकाउन्ट डेबिट गर्छ भने चाहिँ रिइस्यु गरेको नम्बर अफ सेयर्स कति हो सय र यसरी रिइस्यु उसले गरेको कतिमा हो त पचास रुपियाँ पर सेयरमा चाहिँ उसले रिइस्यु गरेको रहेछ है त भनेपछि हाम्रो कति आयो त यसरी जम्मा सय इन्टु पचास गरेर पाँच हजार आयो र तर हाम्रो फेस भ्यालु त सय हो भनेपछि सय फेस भ्यालुमा पचास रुपियाँ चाहिँ पचास रुपियाँमा रिइस्यु गरेछ भनेदेखि बाँकी पचास रुपियाँ चाहिँ के गरेछ भन्दा त्यो त अब हाम्रो त्यो जुन ब्यालेन्स छ सेयर फरफिचर एकाउन्टमा ट्रान्सफर गर्नु पऱ्यो यसले डिस्काउन्टमा चाहिँ गरेको गरे रहेछ है डिस्काउन्टमा रिइस्यु गरेछ नि त फेस भ्यालु त सय हो फेस भ्याल्युभन्दा कममा उसले इस्यु गरेपछि यहाँ डिस्काउन्ट आयो कति रुपियाँभन्दा सय माइनस पचास गरेर पचास नै आयो है त सेयर फरफिचर है सेयर फरफिचर एकाउन्टमा हाम्रो नम्बर अफ सेयर सय इन्टु हाम्रो फरफिचर गरेको कति हो भन्दा हाम्रो डिस्काउन्ट गरेर आएको यो अमाउन्ट हाम्रो जम्मा पाँच हजार है त यसरी आयो र हाम्रो यस यो कहाँ ट्रान्सफर गर्छ भन्दा सेयर क्यापिटल एकाउन्टमा यसको त हाम्रो जहिले पनि के हुन्छ त भन्दा सय नम्बर अफ सेयर्स फेस भ्यालु नै हुन्छ फेस भ्यालु सय हो है त यसरी हाम्रो दस हजार बराबरको चाहिँ अमाउन्ट आयो है त र हाम्रो न्यारेसन हुन्छ बिङ के हुन जान्छ हाम्रो बिङ रि इस्यु अफ आफ... कति भन्दा हन्ड्रेड सेयर्स भन्ने कुरा रहेछ है रहे रहे त यो एउटा भयो र यसपछि अब हाम्रो नम्बर सीमा रहेको छ यो चाहिँ हाम्रो के को लागि छ भन्दा चाहिँ ट्रान्सफरको लागि है त ट्रान्सफर टु केमा भन्दा क्यापिटल रिजर्भमा क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भनेको त के हो भन्दा चाहिँ जुन हाम्रो यहाँ भएको प्रफिटलाई है त हाम्रो प्रफिट कति भयो त क्यालकुलेट गर्दै गर्नु त हेरौँ हजुरलाई आउँछ कि आउँदैन यसमा आफैले ट्राई गर्नु है त मैले गर्नुभन्दा अगाडि र हाम्रो के रहेछ भन्दा हामीले यसरी जुन सेयर क्यापिटल यसरी रिजर्भ यदि रिजर्भ भन्दा पनि हामीले यदि फर्फिचर नगरेको भए भए हामीले कतिमा चाहिँ हाम्रो कति मात्रै आउने थियो भन्दा जम्मा 20 बन्दा, बन्दा बिस रुपियाँ मात्रै यो त भने यो पनि आउने थिएन तर यदि रिस्युट अर्थात् फर्फिचर गरेर हामीले फेरि रिस्युट गर्दाखेरि हामीलाई कति कमायो त भन्दा एउटा सेयरमा पचास भनेपछि हाम्रो के रहेछ भन्दा हाम्रो त यो अलरेडी बिस त त्यसै कमाइन्थ्यो नि त भने चाहिँ हाम्रो के रहेछ भन्दा पचास कमायो तर हामीले भनेपछि पचास माइनस बिस गर्दा हाम्रो कति अनुभयो त तिस रुपियाँ बराबरको चाहिँ हामीले चाहिँ एक्स्ट्रा बेनिफिट गरेछ त्यो चाहिँ कसरी आयो भन्दा चाहिँ त्यो हामीले सेयर फर्फिचर गरेको भएको कारणले गर्दा है त भनेपछि हाम्रो यहाँ आउँछ सेयर फरफिचर सेयर फरफिचर अकाउन्ट डेबिट जसमा चाहिँ हाम्रो हन्ड्रेड सेयर नै के गरे हो भन्दाखेरि हामीले हन्ड्रेड सेयरमा हन्ड्रेड सेयर नै हामीले के गरे हो फरफिटेड गरेको हो जस्ट रिइस्यु गरेको हो र हामीले मेन चाहिँ यहाँ रिइस्यु गरेको सेयर लिनुपर्छ कि हन्ड्रेड सेयर नै रिइस्यु गरेको हो भनेपछि हामीलाई प्रफिटको कति भयो त तिस यो कसरी आयो भन्दा जुन हाम्रो पचास माइनस बिस गरेर चाहिँ तिस आयो है त र हाम्रो यसमा कति आयो टु यो चाहिँ हामीले ट्रान्सफर गर्ने भनेको टु क्यापिटल रिजर्भमा यसरी भयो है त भनेपछि सय इन्टु तिस गरेर हाम्रो जम्मा तिन हजार बराबरको एमाउन्ट चाहिँ हामीले क्यापिटल रिजर्भमा चाहिँ ट्रान्सफर गऱ्यो है त भनेपछि हाम्रो यहाँ रहेको छ ब्याङ्क गेन अन गेन अन फर फ्युचर एमाउन्ट ट्रान्सफर ट्रान्सफर टु केमा भन्दा क्यापिटल रिजर्भमा क्यापिटल रिजर्भ एकाउन्टमा चाहिँ हामीले यसरी ट्रान्सफर गऱ्यो भन्ने कुरा भयो है त यसरी चाहिँ आउने रहेछ र यसरी नै आज चाहिँ हामीले दुईवटा क्वेसन सल्भ गर्यौँ र हामी नेक्स्ट पार्टमा चाहिँ अरू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ अलि लङ लङ क्वेसन भएको यसरी जुन चाहिँ हाम्रो कति मार्क्सको रहेछ सिक्स मार्क्सको रहेछ जसमा चाहिँ फर फ्युचर अफ सेयर्स प्लस अरू जनरल इन्ट्री पनि भएको त्यसलाई चाहिँ हामी कभर गर्दै जान्छौँ र आजलाई चाहिँ हामी जा यति नै गऱ्यौँ र नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है त र हजुर यति यदि भ यसभन्दा अघिका क्लासहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र केही क्वेरीस भयो कमेन्ट सेक्सनमा राख्नु होला र धेरै अलि म्याक्सिमम्इसनहरू चाहिँ सल्भ गर्नु होला र एउटा कन्सेप्ट नबुझेको छ भनेदेखि त्यही कोइसन चाहिँ बरु दुई तिनचोटि गर्नु है त